महानुभावहरू, आमा दिदीबहिनीहरू सबै कार्यक्रम स्थलमा उपस्थित भइरहनुको लागि म अनुरोध गर्छु। हाम्रो कार्यक्रम सुरु हुन लागेको कुरा म पनि जानकारी गराउन चाहन्छु। केही समय ढिलो भए तापनि हाम्रो कार्यक्रम धेरै लामो छैन। स्वर्गीय भेडीखर्क साइला दीर्घराज अधिकारीको स्मृतिमा निर्माण हुन लागेको शालिग र उहाँको स्मृतिमा उहाँको कृतिलाई फैलाउनको लागि स्थापना भएको संस्थाको उद्घाटन कार्यक्रम र शालिगको शिलान्यास कार्यक्रम आज हामी गर्दैछौँ। र यसै सन्दर्भमा हाम्रो प्रमुख अतिथि जिल्ला समन्वय समिति लमजुङका संयोजक हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र हामी छोटो कार्यक्रमबाट यो शालिग शिलान्यास शालिग राख्ने ठाउँ पार्क जुन ठाउँ हामीले बनाएको छौँ त्यसको शिलान्यास र संस्थाको उद्घाटन सुरुवात गर्न गइरहेका छौँ। त्यसकारणले सबैलाई आफ्नो कार्यक्रममा यस कार्यक्रममा उपस्थितिको लागि नजिक आइदिनु हुन म अनुरोध गर्छु। सर्वप्रथम त यस संस्था भेडीखर्क साइला स्मृति प्रतिष्ठान जुन जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेको छ त्यसको पनि आज उद्घाटन कार्यक्रम रहेको छ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि भेडीखर्क साइला स्मृति प्रतिष्ठान लमजुङका अध्यक्ष शमशेर बहादुर लौडालीलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्छु। यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन समन्वय समिति लमजुङका संयोजक लोकराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुन्दरबजार नगरपालिकाका नगर प्रमुख जनकराज मिश्रज्यूलाई आसन ग्रहणको विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसरी नै उपप्रमुख ज्ञानु शाहज्यूलाई म अनुरोध गर्छु। म छोटो ढङ्गले आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। जो उपस्थित हुनुहुन्छ उहाँहरूको आसन ग्रहणको क्रममा म अगाडि बढ्छु। नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। नेपाली काङ्ग्रेसका प्रतिनिधि एवं सुन्दरबजार नगर कमिटीको सचिव कमल रेग्मीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि एवं नगर कमिटीका पदाधिकारीज्यूहरूलाई ज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। सुन्दरबजार नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रघुनाथ मिश्रज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसरी नै वडा कमिटीको सदस्य कृष्णमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु, मञ्चमा आसन गरिदिनु हुन। त्यसरी नै वडा नम्बर 4 को नै वडा सदस्य, वडा नम्बर 6 को नै वडा सदस्य बसन्ती दुरालाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा सुन्दरबजार प्रहरी चौकीका इन्चार्ज महेन्द्र प्रसाद काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। नेपाल कुमार समाजका अध्यक्ष केन्द्रीय उपाध्यक्ष पुरन कुमारज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। नेपाल मुस्लिम सङ्घका केन्द्रीय सदस्य नाजिमुद्दिन मियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। फ्युचर स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका निर्देशक बाबुराम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसरी नै दुरा सेवा समाजको अध्यक्ष आशबहादुर दुराज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। जुन तमु समाजको अध्यक्ष रणबहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। ठाँटी चौर सेवा समाजका अध्यक्ष देवी प्रसाद पण्डितज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसरी नै नमुना सामुदायिक
अस्पताल र यो लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिको अध्यक्ष परमेश्वर अधिकारीलाई आसन ग्रहण गर्दिनु भने अनुरोध गर्छु। खानेपानी तथा सरसफाई समितिका सचिव सूर्यकान्त पण्डितज्यूलाई आसन ग्रहण गरिदिनु भने म अनुरोध गर्छु। त्यस्तै हाम्रो भेडीखर्के सैलाका सहकर्मी देवी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु भने अनुरोध गर्छु। नेपाली काङ्ग्रेस लम्बुङका जिल्ला कमिटी सदस्य विद्यादेवी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु भने अनुरोध गर्छु। त्यस्तै जिल्ला कमिटी सदस्य अर्जुन परियारलाई पनि आसन ग्रहण गरिदिनु भने अनुरोध गर्छु। समाजसेवी सीताराम कोइरालाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु भने म अनुरोध गर्छु। त्यसरी नै समाजसेवी एवं भेडीखरीका साइलाको जुन सहकर्मीको रूपमा रहनुहुने विष्णु भक्त अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु भने अनुरोध गर्छु। सामुदायिक सेवा केन्द्रका सहसचिव सुरेन्द्र पौडेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। त्यसरी शिव मन्दिर संरक्षण समितिका अध्यक्ष आनन्दलाल श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणलाई निरन्तरता दिँदै छोटो रूपमा कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। र रुक्मिणी अधिकारी म्याडम र चन्द्रावती साई म्याडमलाई मञ्चमा आसिन हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो यो कार्यक्रम जुन संस्था जुन 2074 सालमा हामीले दर्ता गरेका छौँ र यस संस्थाको उद्देश्य जुन ठाडो भाका लगायत लोक संस्कृतिको जगेर्ना गर्ने रहेको छ। यसमा लमजुङभित्र रहने थुप्रै महानुभावहरू यसको पदा सदस्यहरू हुनुहुन्छ र यसको सदस्यता वितरणको क्रम सुरु भएको छैन। हाम्रो सदस्यता सामान्य 100 रुपियाँले रिन्यू हुन्छ र सदस्यता लिँदा 200 रुपियाँ सदस्यता पर्छ र आजीवन सदस्य लिने महानुभावहरूलाई 2000 रुपियाँ हुन्छ भने प्रमुख आजीवन 10000 रुपियाँ हुन्छ। आजीवन सदस्य 5000, प्रमुख आजीवन 5000, आजीवन सदस्य 2000 र वरिष्ठ आजीवन चाहिँ 10000 भनेर हामीले संस्थाको विधानमा उल्लेख गरेका छौँ। त्यही अनुसार संस्थागत रूपमा हामीले यो लोक भाकालाई सधैँलाई दिगो राख्नको लागि संस्थागत स्वरूप दिने भनेर अभिभावकको भेला जुन धेरै मान्छेहरूको भेलाले यो कार्यक्रम अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। मौन धारणको लागि यथास्थानमा उठ्दिनु हुन अनुरोध गर्छु। सम्पूर्ण शहीदहरू एवं हाम्रो जुन लोक भाकाका शिरोमणि भेडीखर्के साइलाको स्मृतिमा 1 मिनट मौन धारणको लागि तयार भइदिनु हुन अनुरोध गर्दै म सुरु भएको घोषणा गर्छु। 1, 2, 3 धन्यवाद। र अब कार्यक्रम अगाडि बढ्छ। हाम्रो गुरु रामप्रसाद पण्डितज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। र लोक भाकाका शिरोमणि भेडीखर्के साइलाको फोटोमा अबिर अर्पण एवं माल्यार्पण गरिदिनु हुनको लागि सम्पूर्णको तर्फबाट कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्छु। धन्यवाद अध्यक्ष।
एवं प्रभु अतिथिज्यूलाई अब यो संस्थाको आयोजनामा भएको यस कार्यक्रम स्वागत भाषण गरिदिनु हुनको लागि संस्थाको सदस्य अर्जुन परियारलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय सर श्रीबहादुर केसी शर्मा जो संस्थाको सचिव पनि हुनुहुन्छ र यस औपचारिक कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि आदरणीय जिल्ला समन्वय समितिका संयोजक लोकराज पाण्डेज्यू, उपस्थित सम्पूर्ण अतिथिवर्गज्यूहरू र उपस्थित बाबामा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त आज भेडीकर्की साइला जो बितेर गइसक्नु भएको छ र उहाँसँगै संरक्षणको झगडामा रहेको ठाडो भाका संरक्षणको लागि र भेडीखरे साइलालाई पनि जीवन्त राख्नको लागि भेडीखरेको साइला स्मृति प्रतिष्ठान भनेर लमजुङमा दर्ता भएको छ र त्यही संस्था अन्तर्गत आज हामीले औपचारिक कार्यक्रम शुभारम्भ गर्ने जुन मौका मिल्यो र यसमा प्रमुख आतिथ्य ग्रहण गरिदिन आउनु पाल्नुभएका आदरणीय लोकराज दाईलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र यस संस्थाको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आफ्नो व्यस्त समयको बावजुद पनि यहाँले जुन उपस्थिति गरिमामा उपस्थिति जनाइदिनु भयो सम्पूर्ण अतिथिवर्ग र लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नि धन्यवाद व्यक्त गर्न चाहन्छु र साँच्चै नै भन्दा नेपाल र नेपालभित्र रहेका संस्कृतिहरू अत्यन्तै संवेदनात्मक भूमिकामा अगाडि बढ्नुपर्ने छ र हरेक जात जाति संस्कृति धर्म र यसका जुन महत्त्वहरू छ त्यसलाई संरक्षण र समर्थन र संरक्षण गर्नु अहिलेको आवश्यकता रहेको छ र स्थानीय सरकारदेखि राष्ट्रिय सरकारसम्मलाई यसले झगडालाई पहल गर्न सकोस् र लोप हुन लागिरहेको यस ठाडो भाकालाई पनि जगेर्ने गर्ने जुन मौका आदरणीय दाइले चाहिँ पहल गर्नुहुनेछ र सम्पूर्ण महानुभावहरूले यसलाई साथ दिनुहुनेछ भन्दै फेरि पनि यहाँहरूले जुन उपस्थित दिलाइदिनु भयो त्यसको लागि स्वागत गर्दै म बिदान्छु। स्वागतम स्वागतम चाहिँ भयो महिमती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। त्यस्तै संस्थाको साइनबोर्ड पढेर संस्थाको उद्घाटन र सँगै लगातार रूपमै हामी माथि जहाँ जहाँ हामी पार्क बनाउँछौँ शालिक बनाउँछौँ त्यो ठाउँमा शिलान्यास गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु। आभार प्रकट गर्न चाहन्छु र वास्तवमा म धेरै लामो समय लिन र मलाई शिलान्यासको लागि आवश्यक सामग्री सहित माथि गइदिनु हुनको लागि म अनुरोध गर्छु अतिथिज्यूहरूलाई। होइन यो ठाडो बनाइदिनुभएको छु ठाडो सुपारी पनि लड्छ अलि मुन्ते राखेन हुन्छ हो त्यहाँ चाहिँ भने चाहिँ गोदावरी सिन्धु सरस्वती छ नर्मदा सिन्धु कावेरी जलेश्वर सिन्धु नै कुरो गङ्गा नै यमुना सरस्वती नौ शङ्ख मुन्द्र ध्यान मुन्द्र आत्मवश हरि ओम पुराण पुराधि ओम विष्णु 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 भिन्न श्री मधुवत महाप्रभुराज्ञाक्रान्ति कलि उगे कलि नेपाल राज्य सुन्दर बजार नगरपालिका वडा नम्बर छ लक्ष्मीनाथ मन्दिर समीपे य पुण्यम षष्ठी समक्षणायण वर्षा तुमासो तमा श्रावण मासे आषाढ शुक्ल पक्ष पञ्चमे अति भवभाष रे कर राशि तुल राशि देवगुरौ सिंह राशि चान्द्रमसी अन्य भाउँछु यथा
आत्मा जी बक्स हरे रचर गणाद भवता ना भय कर्ता भवन फल फल फलम सर्व श्री गणाधि बताए नमस्ते राखिदिनु नमस्कार दिवस अब कलश को देवता पे नमस्ते घुमाइदिनु नारायण पाद पंकज करोति नारायण पूजन सदा नारायण नाम निर्मलम श्रमाय नारायण तत्त्वम् ससंत धर्म यम ब्रह्म वरुण इंद्र द्रुमरुत तुन्नंद देवै तवै वेदै संकपदा कौ सद गायंत्यम सामगा ज्ञानावस्थि जगते नमनसा पश्यत्यम योगिनो यस्यंतम नविदु सुर सरगणा देवै तस्मै नमः नमामि नारायण पाद पंकजं करोमि नारायण पूजन सदा बदावि नारायण नाम निर्मल श्रमाय नारायण तत् नमो देवी प्रहरि प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रजेश्वरी पाए विश्व तोमेश्वरी देवी चरा चरास्य सर्वमंगल मंगाले शिवे सर्व सर्वंत्राम गौरी नारायण नमस्ते इमाय पूज मनोहराणी सुराश्रम ध्यानी कल्पुत पुष्पांजलि सुखाय नित्यम काय नवाच मनसिंत्र बुद्धात्मा परिशो करोमि सकल नारायण ये समर्पयत ते चरा नमस्कार पीड़िता के साइला दीर्घराज अधिकारी को शालिक शिलान्यास एवं पीड़िता के साइला स्मृति प्रतिष्ठान संस्था उद्घाटन कार्यक्रम का अध्यक्ष महोदय र आज का प्रमुख अतिथि एवं जिला समन्वय समिति का संयोजक आदरणीय दुकराज पांडेजी रामजुंग उद्योग वाणी संघ का अध्यक्ष जी लगायत संपूर्ण आदरणीय अतिथि महानुभाव मलाई पनि यस आजको आह्वान कार्यक्रममा दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र वास्तवमा म धेरै लामो समय लिन र मलाई बोल्न राख्नुभएको थाहा पनि थिएन तैपनि मानिस जन्मन्छ जन्मेपछि एक दिन सबै मर्नुपर्छ त्यो सत्य हो जब जन्मेपछि मान्छे मर्छ उसको परिवार इष्टमित्रहरूले आँगनसम्म उसलाई साथ दिन्छ दाजुभाइ बन्धु बान्धवले श्मशान घाट आखिर स्थानसम्म साथ दिन्छ र त्यो जब जलाइन्छ खरानी हुन्छ सकिन्छ
रहने भनेको त्यो कृति नै हो जुन हामीले समाजमा गरेका अमर कृतिहरू त्यो कहिले पनि मर्दैनन्। त्यो जुन भेडीखर्के सायराले हामीलाई दिएर जानुभएको छ, यस्तो व्यक्तित्वहरूको सम्मान गर्नु त्यो समाजको निम्ति एउटा मार्गनिर्देशन र भावी पिँढीहरूलाई एउटा प्रेरणाको स्रोत बन्नेछ भन्दै उहाँको जुन यस कार्यक्रमको पूर्ण सफलता मिलोस् यसमा हामी सबैको साथ रहनेछ र आगामी दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूको यसरी नै एउटा सिस्टम बसोस् जसले समाजमा एउटा असल काम गर्नुपर्छ, अमरत्व प्राप्त गर्ने कामहरू गर्नुपर्छ। चिरञ्जीवी जो जुन एउटा नाम सधैँ अमर रहने कामहरू गर्नुपर्छ भन्ने प्रेरणा सबैलाई जागृत होस् भन्ने शुभकामना राख्दै म आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद। ढाकाको जुन गायक एवं समाजसेवी विष्णु भक्त अधिकारीलाई शुभकामना सहित आफ्नो ठाडो भाकाको प्रस्तुति गरिदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद हाम्रो उद्योग सरलाई। आज यस भेडीखर्के साइला दीर्घराज अधिकारीको शालिक शिलान्यास एवं भेडीखर्के साइला स्मृति प्रतिष्ठान संस्थाको उद्घाटन कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति लमजुङका संयोजकज्यू, अन्य मञ्चमा आसीन अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न विभिन्न ठाउँबाट आफ्नो यो महत्त्वपूर्ण असार मासको समयमा पनि यहाँ उपस्थित भएर यो कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण उपस्थित सज्जनप्रिय, हुन त हाम्रो हेड सरले अहिले मलाई भन्नुभयो मन्तव्य सहित आदरणीय बुबा भेडीखर्के दीर्घराज अधिकारीको जुन ठाडो भाकाको एउटा स्वर छ त्यो स्वर यहाँ प्रस्तुत गरिदिए हुन्थ्यो भनेर जुन आशा राख्नुभयो र म के भन्न चाहन्छु भने हामी धेरै पूजा गर्छौँ, अनेक किसिमको चाहिँ नि एउटा ऊ गर्छौँ, तर त्यसलाई पछ्याएर त्यो संस्कृतिलाई पछ्याएर त्यसको एउटा दिगोपन जनाउन अथवा ती बिरुवाहरू उमार्ने विभिन्न किसिमका कार्यक्रमहरू गर्न हामी असाध्यै हिचकिचाउँछौँ। जस्तो यहाँ उद्योग वाणिज्य सङ्घ लमजुङको अतिथिजी पनि यहीँ हुनुहुन्छ, यहाँ सुन्दर बजारको अतिथिजी पनि हुनुहुन्छ होला, यहाँ महोत्सव हुन्छन् विभिन्न किसिमका महोत्सवहरू हरेक वर्ष देशी सहर महोत्सव सुन्दर बजार महोत्सव भइरहेका छन्। मैले भन्ने गरेको छु सानो एक दिन मात्रै भने पनि धेरै दिनसम्म महोत्सव हुन्छ, ठाडो भाकाको प्रतियोगिता किन राखिँदैन, मैले यो बारम्बार भन्ने गरेका छु, एक दिन मात्रै ठाडो भाकाको प्रतियोगिता राखिदिए सायद ठाडो भाका गाउने बिरुवाहरू त्यहाँ आएर उम्रिन्थे होला, तर हामीले त्यतापट्टि कहिल्यै पनि सोचेका छैनौँ। अरू अरू बाहिरका एकदम राष्ट्रिय कलाकार ल्याएर यहाँ गाइदिएमा हाम्रो लमजुङ जिल्लाको संस्कृतिको जयरा होला जस्तो मलाई लाग्दैन। खैर जेसुकै होस्, अब आउँदा दिनहरूमा हामीले आदरणीय बुबा शिरोमणिको एउटा महत्त्वपूर्ण योगदानको निम्ति हामीले यो ठाडो भाकालाई अवश्य जगाउनेछौँ भन्ने आशा गर्दै एउटा सानो छोटो टुक्का यहाँहरूको अगाडि प्रस्तुत गर्छु। यहाँ न मादल छ न गीत छोप्ने कोही महिला दिदीबहिनी हुनुहुन्छ, मैले सिर्फ एउटा टुक्का मात्रै दिन खोजेको हो, त्यसमा मिल्ला नमिल्ला एकदम सच्याएर सुनिदिनु होला भन्दै एउटा सानो टुक्का यहाँ प्रस्तुत गर्न चाहन्छु। हो मकैको छोली नानी तल पाउँदी खोली गाईले पानी खाइरहेछ, हो पानी खाइरहेछ, हो भन्छ र आए सो माया जाला गाईले पानी खाइरहेछ,
पानी खाई रहा नेपाले भाडा घर उसको टाढा बेच्दै हिँड्छ भाडा छोरा छोरी पायो लाटा र गाडा किनै लाटा गाडा देनी ढाके डाँडा काँडा आहा कोही हेर्छन् बाख्रा पाठा कोही हेर्छन् पाडा उकाली धाया आज यस भिडी खर्के साइला धीरराज अधिकारीको साली शिलान्यास र भिडी खर्के साइला स्मृति प्रतिष्ठानको उद्घाटन कार्यक्रममा खबर पाएर म पनि यो ठाउँसम्म आएँ उकाली धाउँदा आज यस सञ्चालकले मलाई एकै चरण ठाडो भएका गीत गाइदेऊ भनेर गीत गाउन पाउँदा साह्रै खुसी लाइरहेछ ओ भन्छ र यसो माया जाला साह्रै खुसी लाइरहेछ हस् त धन्यवाद धन्यवाद विष्णुभक्त सरलाई जुन प्रतियोगिताका कुराहरू गर्नुभयो हाम्रो यस संस्था मार्फत जुन अहिले शिलान्यास भएको कार्यक्रम छ शालिग अनावरणको कार्यक्रम उहाँको पुण्यतिथि भदौ 26 गते हुने कुरा पनि म जानकारी गराउन चाहन्छु र त्यस अवसरमा तिज पनि परेको कारणले तिजको गीत प्रतियोगिता ठाडो गीत ठाडो भाकाको गीत प्रतियोगिता यस्तै कार्यक्रमहरू आयोजना गर्ने कार्यक्रम पनि छ र हामीले यही स्थलमा प्रयोग गर्छौँ र त्यति बेला अनावरण हुने कार्यक्रमको लागि हामीले स्रोत जुटाउन सकेका छैनौँ इच्छु महानुभावहरूले जुन आजीवन सदस्य प्रमुख आजीवन सदस्य हरू बन्न सक्नुहुन्छ र आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ र यो निरन्तर रूपमा वर्षिनी भइरहने कुरा हुन् दीर्घराज अधिकारी सहित अरू थुप्रै लोक साहित्य कर्मीहरूको सम्मानको लागि यो संस्था स्थापना भएको हो नाम चाहिँ भेटी खर्के साईला स्मृति प्रतिष्ठान जुन भए पनि यसको उद्देश्य लोक साहित्यको विकास गर्ने हो यसको लागि हामी अभियानमा संस्था अभियानमा आउँछ अथवा आफूले इच्छा लागेको अनुसार आर्थिक अथवा चिन्सी सहयोग पनि गर्न सक्नुहुन्छ त्यो लक्ष्मीनारायण मन्दिर परिसर त्यो संरक्षण समितिले यो जग्गा उपलब्ध गराएको छ जहाँ चाहिँ शालिगसँगै हामी पार्क पनि बनाउने लक्ष्य हाम्रो रहेको म जानकारी गराउन चाहन्छु यसै क्रममा शुभकामना व्यक्त गरिदिनु हुनको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य विद्यादेवी श्रेष्ठज्यूलाई म अनुरोध गर्छु धन्यवाद सर कार्यक्रमका अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथि लाम्ची जिल्ला समन्वय समितिका संयोजकज्यू ड्यास महासिन प्रमुख व्यक्तित्वहरू र लोक संस्कृतिलाई ठाडो भाकालाई अझै भन्नुपर्दा जोगाउनुपर्छ लमजुङको परिचय ठाडो भाकाको उद्गम स्थल भनेर हामीले संरक्षण गर्नुपर्छ यसको संवर्धन गर्नुपर्छ भनेर यो असार महिना जो मानो खाएर मुरी उब्जाउने बेलामा पनि आज यहाँ हामीहरू सबै जम्मा भएका छौँ जम्मा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यस कार्यक्रम मनाउँदै गर्दा मलाई के याद आउँछ भने लमजुङ दरबार लमजुङ गाउँ शर्मा म सानो छँदा गाउँ गीत गाउँछ भनेको सुनेको थिएँ र भोलिपल्ट गीत सकेको छैन रे जित हारै भएको छैन रे भनेको सुन्थेँ त्यहाँ एकजना निअर्दाई हुनुहुन्थ्यो र एकजना के अरे दलित वर्गको एउटा दिदी मैया दिदी भन्ने हुनुहुन्थ्यो उहाँहरूको याद मलाई झलझले आइराखेको छ त्यो बेलादेखि नै आज हामीले यो लोक संस्कृति ठाडो भाकाको प्रवर्धन र संरक्षण गर्दै आएको भए लमजुङ जिल्लाको परिचय कहाँ पुग्थ्यो होला हामीले त्यसरी नै हाम्रा के अरे यो लमजुङ जिल्लाको के अरे
नामलाई चिनाउने क्रममा विकासलाई अघि सार्ने क्रममा विभिन्न स्रोतहरू त्यसैबाट पनि बढ्दै जान्थ्यो होला जस्तो मेरो आफ्नो व्यक्तिगत अनुभूति भइरहेको छ मलाई। त्यसैले कुनै पनि सङ्घ संस्था प्रतिष्ठान हामीले जन्माउनु मात्रै ठुलो कुरा होइन, यसको संरक्षण र प्रवर्धन गर्नु ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र तपाईँ हामीहरू अझ भन्नुपर्दा हाम्रो भेडी खर्के साइला बुवादो दीर्घराज अधिकारी उहाँको नाम हो, उहाँको नामले लमजुङ जिल्लालाई चिनाउनु पाउनु, उहाँ जो जोसुकै मान्छेले यस्तो अवसर पाउँदैन, उहाँहरूको परिवारले एउटा गौरवको कुरा गर्नु पर्छ भने हामी यो सुन्दर बजार नगरवासीले पनि हामी गौरवको लाई आफूले गौरवशाली अथवा भाग्यमा निखाल्नु पर्छ। र म यहाँलाई के भन्ने अनुरोध गर्छु भने यो प्रतिष्ठान यहाँले आज जन्माउँदै गर्दा आज अब रोप्दै गर्दाखेरि अब हामीले संरक्षण गरेर सम्वर्धन गर्ने काम तपाईँ हाम्रो काममा आएको छ। यसलाई प्रत्येक वर्ष प्रत्येक स्मृति दिवस मनाउन पाइयोस्, प्रत्येक स्मृति दिवसमा यसरी नै कार्यक्रम सञ्चालन गर्न पाइयोस्, कार्यक्रममा अझ लोक दोहोरी प्रतियोगिता नै होस् यहाँहरूले कार्यक्रम राखिदिनु भयो भने म आफ्नो व्यक्तिगत रूपले पार्टीको तर्फबाट पनि यहाँहरूको साथमा म सधैँ रहनेछु भन्दै यो प्रतिष्ठालाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। र म सानो कुरा भन्छु नगरवासीको तर्फबाट, यहाँ अहिले जति पनि काम कुरा भइराखेको छ म जनप्रतिनिधिहरूलाई अनुरोध गर्छु, हजुरहरू जनप्रतिनिधि हो, कुनै पार्टीको प्रतिनिधि होइन, यहाँहरूले हुन त हामी सुन्दरबजार नगरवासीकै प्रतिनिधि हौँ, आम जनताको प्रतिनिधि हौँ भनेर यहाँहरू उभिराखेको छ, तर बिच बिचमा चौबाटोमा चोकमा बसेर गीत गाउनेहरूले यहाँ विभिन्न लाछन लगाउने गर्छ र अरू पार्टीहरूलाई होच्याउने गर्ने गर्छ, अब यस्तो खैरियत छैन भन्ने पनि गरेको सुनेको छौँ। याद गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, सम्झिदिनुहोस्, स्मरण गर्नुहोस्, तपाईँहरू जनप्रतिनिधिहरूले पनि प्रत्येक विकासको काममा यहाँ पार्टीको होइन यो जनताको लागि हो, पार्टी र विचार व्यक्तिको लागि हो, विकास संरक्षण र संवर्धन नगर विकास सम्पूर्ण आम जनताको लागि हो भनेर सोचिदिनुहोस् भन्दै फेरि यो प्रतिष्ठानको उत्तर उत्तरको प्रगतिको कामना गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। आफ्नो छोटो शुभकामना प्रदान गरिदिनु हुनको लागि सुन्दरबार नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष जगत बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक हेड सरलाई। भेडी खर्के साइला साहित्य दीर्घराज अधिकारीको शालिग शिलान्यास एवं भेडी खर्के साइला स्मृति प्रतिष्ठान कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि लमजुङ जिल्ला सनै समितिका प्रमुख लोकराज पाण्डेज्यू र मञ्चमा आसित अतिथिगण, उपस्थित बाबामा दाजुभाइ दिदीबहिनीहरूमा मेरो पुनः नमस्कार छ। आज यस सुन्दरबार नगरपालिकाको बिचोबिच सेन्ट्रल भूभाग यो नारायणथान मन्दिरमा यो हाम्रो शिरोमणि ठाडो भाकाका अनार भेडी थर्के दाईको शालिग आज 2075 साल साउन 1 गते शिलान्यास भएको कुरा त हामी सबैलाई अवगतै भएको कुरा हो र म त्यति धेरै भन्न चाहन्न। एउटा के अरे मलाई पनि एउटा यो हजुरहरूले निमन्त्रण गरेर 2-4 शब्द बोलाउने मौका दिनुभएकोमा यस भेडी थर्के साइला दीर्घराज अधिकारी शालिग शिलान्यास यो समिति यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र एउटा म आजभन्दा कमसेकम 40-45 वर्षको एउटा पुरानो एउटा यो भेडी खर्के दाईकोसँग एउटा चाहिँ एउटा जुटेको कुराहरू म तपाईँहरूलाई एउटा अवगत गर्न चाहन्छु। त्यतिखेर सायद म कक्षा 4 पढेको थिएँ होला, यो पुतली बजारमा यो भेडी खर्के साइला दाईको एउटा ठाडो भएका छ अरे भनेर चाहिँ गाउँमा भने त्यतिखेर लगाउँछन् दाईको गीत सुन्न जानुपर्छ भनेर हामी गयौँ पुताली बजार। अरू ठुल्ठुला अलिक गीत सुने उनीहरू त अरू दायाँ बायाँ गए, मेरो उमेर पनि अलिक त्यतिखेर सानो थियो, लगभग 43 वर्ष भइला गुरु तपाईँहरूलाई म यो अहिले भनिरहन्छु। अब गीत सुन्दा सुन्दै अब मलाई त निन्द्रा दाईको गीत एकदम दोहोरी गीत सुन्दा सुन्दै एकदम मजा आयो, सुत्दै सुत्दै म त्यहाँ निदाएछु, त्यहाँबाट मलाई घर आउनु पनि अब ठुल्ठुला मान्छे लागिहाल्यो, सानो बच्चा पुतली बजारबाट अब घर आउन धेरै डिस्टेन्स,
अब दाइको गीत सुनेछु अनि फेरि बिहान उजेल भएपछि दाइको गीत त त्यति म उज म निराएछु फेरि उठ्दा दाइको गीत त चलिरहेको रहेछ भनेपछि त उहाँको अब बाह्रौँ घन्टासम्म एउटा यो एउटा ठाडो भाकालाई चाहिँ एउटा निरन्तर एउटा शिरोमणिको हैसियत यो एउटा नेपालको नभइकन पनि अब उहाँलाई एउटा अन्तर्राष्ट्रिय हिसाबले पनि यो नेपालको एउटा ठाडो भाकाको एउटा शिरोमणि दीर्घराज अधिकारी हुनु भने एउटा ख्याति प्राप्त व्यक्तित्व होइन उहाँको एउटा शालिक जस्तै हामीले यो सेन्टर पोइन्ट सुन्दरबार नगरपालिकाको एउटा सेन्टर पोइन्टमा बनाउनु पर्छ भनेर यो हाम्रो नगर सुन्दरबार नगरपालिका होल बडीले एउटा कार्यपालिकाको बैठकले समेत निर्णय गरेको यो ठाउँ हो। अब अघि नै एउटा यो मभन्दा पहिला वक्ता पूर्वक्ता वक्ता म्याडम नेपाली काङ्ग्रेस सभापति या प्रतिनिधि म्याडमले भन्नुभयो जनप्रतिनिधिहरूले यो व्यक्तित्व यो पार्टी त्यस्तो शब्द आक्षेप नगर नगरिकन एउटा साधे हिसाबमा काम गर्नुपर्छ कि भन्ने कुरो राख्नुभयो। भेडिखेर साइला दाई भनेको एउटा सबैको एउटा साधे व्यक्तित्व धर्म संस्कृति यो जोगाउनुपर्छ ठाडो भएका चाहिँ लोप हुनु दिँदैन त्यसलाई हामी अब बचेका अब दाई के अरे दाई त बितेर जानुभयो तर ती ठाडो भाकाहरूलाई हामीले निरन्तर दिनुपर्छ र त्यो एउटा चाहिँ संस्कृतिलाई बचाउनुपर्छ भन्ने हामी सबैको धारणा सबैको सदा दिनभित्र आत्मदेखि आउनुपर्छ र उहाँको एउटा आत्माले पनि एउटा चाहिँ सुख शान्ति पाउँछ र यदि हामीले उहाँको चाहिँ त्यो जुन के अरे कलाकारको एउटा प्रतिष्ठान त्यो बढ्दो रूप थियो त्यसलाई हामीले निरन्तर दिनुपर्छ हामीले ब्रेक गर्नु हुँदैन भनेर नै हामीले यो कार्यपालिकाको बैठकले पारित गरेर यो जुन यो शालिमाराङ खोलाको बिचमा भेडफर्के दाइको चाहिँ शालिक स्थापना गर्नुपर्छ भनेर कार्यपालिकाले समेत पारित गरेको अवस्था छ। किन भन्दा यो साझा केन्द्रबिन्दुमा परेको हुँदा दायाँ बायाँ तुर्नुकोट थामसिंह नेता रामाली जुन जाने मान्छेहरू पनि यसो बसेर दाइको शालिक हेरेर जाउँ के अरे दाईलाई चाहिँ यसो शालिकलाई दर्शन गरेर जाउँ भन्ने सबैको चाहिँ एउटा चाहिँ मनोआकाङ्क्षा बढ्छ कि भनेर नै यस केन्द्रबिन्दुमा दाइको शालिक हामीले स्थापना गर्छौँ भनेर यो सुन्दर बजार होल बडीले एउटा चाहिँ पारित गरेको अवस्था छ। यसमा कुनै पनि यो पार्टी ऊ पार्टी भनी त्यसमा चाहिँ मेरो विचारमा त्यस्तो देखिँदैन। किन भन्दा उहाँ साझ व्यक्तित्व थियो राष्ट्रिय कलाकार मान्यता प्राप्त व्यक्ति होइन शिरोमणि ठाडो भाका हाम्रो देशमा लोप पनि हुँदै गएको र उहाँले विभिन्न ठाउँमा गएर यस्ता भाकाहरू चाहिँ अब हामीले प्रचार गर्नुपर्छ यी अरूले पनि सिक्नुपर्छ भन्ने उहाँको एउटा देन भएको व्यक्तित्वको हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँका चाहिँ प्रोग्राम अघि नै भनि मेरोले भन्नुभयो दोहोरी गीतको एउटा कम्पिटिसन त्यस्तो त्यस्तो राखेर उहाँका चाहिँ कार्यक्रमलाई अझ राम्रो प्रभावशाली बनाउँदै जाने हामी स्वयं सम्पूर्ण दाजुभाइ दिदीबहिनीको चाहना हुनेछ र यसमा म पनि आफ्नो यो नगरपालिकाको एउटा के वडाको अध्यक्षको हैसियतले उहाँको चाहिँ योगदानप्रति के मैले सहयोग गर्नुपर्छ र कति उहाँ के अरे यो कार्यक्रममा के सहयोग गर्नुपर्छ त्यसमा म आफ्नो एउटा छोटो प्रतिबद्धता जाहेर गर्दै उहाँको कार्यक्रम अझ यो अब आउने दिनमा जस्तै भदौ 26 गते उहाँको चाहिँ यो स्मृति दिवसको कार्यक्रममा अझ आज त्यति उपस्थिति पनि अलिक कम भएको देख्छु त्यसमा भव्य र सबैको साथ सफल हुनेछ र हामीले अझ उहाँको बारेमा प्रचार प्रसार अभियान अलिक व्यापक गर्नुपर्छ कि जस्तो टोल टोलमा गएर आज भेटकिर्के दाईको यो कार्यक्रम छ भनेर हामी सबैले टोल टोलमा गएर अलिकति प्रचार अभियान बढाएर व्यापक बनाएर हामीले कार्यक्रम मनाउने अपेक्षा राख्दै मेरो छोटो शुभकामना यहाँ अन्त गर्दछु। धन्यवाद धन्यवाद वडा अध्यक्षज्यूलाई। उहाँले भनिसक्नु भएको छ सुन्दरबार नगरपालिकाको कार्यपालिकाको बैठकले लक्ष्मीनारायण परिसरमा त्यो शालिक स्थापना गर्ने निर्णय भएको छ त्यही अनुसार नै यो संस्था पनि स्थापना भएको हो र संस्थाले निरन्तर रूपमा काम गरिरहनेछ र अहिले सुरुवातको अवस्थामा यो शालिक निर्माणको लागि केही स्रोतको आवश्यक पर्छ वर्षभरिमा एक दुईवटा कार्यक्रम गर्दाखेरि त्यति ठुलो आवश्यकता पनि पर्दैन तर लोक साहित्यको जगाड गर्नको लागि एउटा व्यक्तिले जुन जहाँ यहाँसम्म उहाँहरूको ठाको ठाडो भएका यहाँ आयो र अहिले संस्थाले जुन संस्थागत रूपमा काम गर्दैछ यो चाहिँ दीर्घकाल रूपमा होस् भन्ने हाम्रो सोचाइ हो भन्ने उहाँले पनि यो कुरा थप्नु भएको छ र जनप्रतिनिधिको हैसियतले नगरपालिकाबाट आउने सहयोग पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन हाम्रो जिल्ला समन्वय समितिको संयोजक हुनुहुन्छ आजको प्रमुख अतिथि पनि हामी हाम्रै काखमा हाम्रै यही नगरपालिका अझ भेडीखेरकै साइलासँगै खेलेको मान्छे उहाँले पनि यसलाई जुन सकारात्मक रूपमा हेर्नुभएको छ र यसलाई अगाडि बढाउन हामीलाई बल पुगेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र शुभकामनाकै क्रममा
हाम्रो धेरै वक्ताहरु हुनुहुन्न अब र अन्तिम कार्यक्रममा अन्तिममा हामी लोकगीत जुन दोहोरी गीत पनि प्रस्तुत गर्छौँ जुन ठाडो भागाको त्यसभन्दा अगाडि आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन यस संस्थाको कोषाध्यक्ष एवं लमजुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष राजेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक सूर्य सरलाई यो भेडीकर्के साइला दीर्घराज अधिकारीको शालिग शिलान्यास कार्यक्रम तथा यो भेडीकर्के साइला स्मृति प्रतिष्ठानको उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएका यस प्रतिष्ठानका अध्यक्षज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजकज्यू, उपस्थित हुनुभएका आमन्त्रित व्यक्तित्वहरू, सहभागी कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो सुन्दर बजार नगरपालिका वडा नम्बर 6 आफैमा भाग्यमाली रहेछ भन्ने लाग्छ मलाई। यो भेडीखर्के साइलाको स्मृति शालिग शिलान्यास पनि यही वडामा गरिँदैछ र यही हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ सिन्धु नगरपालिकाको कार्यपालिकाले यसलाई सहयोग गर्ने र यो सुन्दर बजार नगरपालिकाको नगरपालिकाको मध्य भागमा परि भएको कारणले पनि यो शालिग स्थापनामा नगरपालिका सधैँ साथमा रहेको छ भनेर चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ यो कारणले पनि यो नगरपालिकाको यो वडा नम्बर 6 र यो लक्ष्मीनारायण यो जुन चाहिँ संरक्षण समितिको परिसरमा रहेको क्षेत्र छ यसलाई पर्यटक हिसाबले पनि तपाईँहरूले जुन उत्साहका साथ चाहिँ विकास गर्ने क्रममा लाग्नु भएको छ त्यो मानेमा पनि भाग्यमानी हुनु रहेछ। जिल्ला समन्वय समितिको संयोजक पनि आफ्नै नगरपालिकाको छिमेकी वडाको चाहिँ आदरणीय दाईलाई चाहिँ हामीले पाएका छौँ। त्यो कारणले पनि म यो क्षेत्र जुन पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउन लागिरहनु भएको छ यो भेडीखर्के साइलाको चाहिँ के अरे शालिग शिलान्यास आज जुन के अरे एउटा उद्घाटन शिलान्यास गरियो यसले चाहिँ थप चाहिँ ऊर्जा प्रदान गरेको छ यो क्षेत्रलाई पर्यटन विकास पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि अझै सहयोग पुगेको छ भन्ने लागेको छ। र यो भेडीखर्के साइला जुन चाहिँ स्मृति प्रतिष्ठान गठन गरिएको छ र म पनि त्यसको कोषाध्यक्षमा रहेर चाहिँ काम गर्ने अवसर पाएको छु। म धन्यवाद दिन चाहन्छु साथीहरूलाई मलाई पनि सम्झिनु भयो र मलाई पनि यसमा सहभागी गराउनु भयो। उद्योग वाणिज्य सङ्घको तर्फबाट संस्थागत रूपमा यो प्रतिष्ठानको चाहिँ यो जुन कार्यक्रम छ यसलाई सहयोग गर्ने कुरामा हामी सधैँ साथमा साथ रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले हाम्रो सूर्यभक्त सरले अलिकति कुरा उठाउनु भएको थियो भेडीखर्के साइलाको यो जुन कला छ लमजुङमा रहेको यो कलालाई अझ अगाडि बढाउनको लागि यो उद्योग वाणिज्य सङ्घहरूले गर्ने मेला महोत्सवमा यो कार्यक्रमप्रति उहाँले अलिकति कुरा उठाउनु भएको छ। मलाई पनि यहाँले कुरा गरेपछि मलाई पनि थोरै सम्झना चाहिँ यो के अरे अलिकति जोड्न मन लागेको छ। भेडीखर्के साइला ज उहाँ जीवित भइन्जेल पनि उद्योग वाणिज्य सङ्घले सधैँ चाहिँ साथमा लिएर हिँडेकै हो हामीले सम्झेकै छौँ उहाँलाई र 68 सालको एउटा लमजुङ महोत्सवमा हामीले उहाँलाई सम्मान कार्यक्रम पनि गरेका थियौँ र म अहिले यहाँको बिचमा उद्घोष गर्न चाहन्छु हामी यो फेरि लमजुङ उद्योग वाणिज्य सङ्घले लमजुङ महोत्सव यो फागुनको 17 गतेबाट गर्दैछौँ यसको चाहिँ हामीले निर्णय गरिसकेका छौँ र यो भेडीखर्के साइला स्मृति प्रतिष्ठानले एउटा त्यो महोत्सवमा एउटा कार्यक्रम जोडोस् यो ठाडो भाका सम्बन्धी हाम्रो लमजुङमा रहेका कलाकारहरूलाई त्यो महोत्सवमा स्थान दिने क्रममा महोत्सवमा मञ्च दिने क्रममा हामी प्रतिबद्ध छौँ र यो प्रतिष्ठानले एउटा कार्यक्रम जोडेर लमजुङमा रहेका यी प्रतिभाहरूलाई प्रस्फुटन गर्नको निम्ति त्यो महोत्सवमा चाहिँ सहयोगीको भूमिका निर्वाह गर्नको लागि हामी तयार छौँ भन्दै पुनः एकचोटि यो भेडीखर्के साइला दीर्घराज अधिकारीको शिलान्यास जुन गरिएको छ यो शिलान्यासले यहाँको पर्यटन विकासमा ठुलो टेवा पुग्ने चाहिँ आशा लिएको छु र अझै यो लक्ष्मीनारायण यो जुन संरक्षण समिति छ यसले चाहिँ यो कामको लागि यो आफ्नो पर्यटकीय विकासको निम्ति पनि पर्यटन क्षेत्रको विकासको निम्ति पनि अझै अरू कार्यक्रमहरू ल्याओस् र त्यसमा हामी निजी क्षेत्रको तर्फबाट पनि सहभागी हुन हामी तयार छौँ भन्दै यो प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। नमस्कार, धन्यवाद। धन्यवाद राजेश सरलाई। लक्ष्मीनारायण मन्दिर परिसरलाई एउटा पर्यटकीय हिसाबले अगाडि बढाउनु पर्छ भनेर अनुरोध गर्दै हाम्रो यहाँको छिमेकी सबै महानुभावहरूलाई सहयोगको पनि अपिल गर्नुभएको छ र यो परिसरलाई मल्टिपार्कको रूपमा विकास गर्नको लागि चाइल्ड पार्क बन्दैछ, स्पिन पिकनिक स्पोट छ, लक्ष्मीनारायण मन्दिर छ, त्यसपछि ब्याडमिन्टन कोर्टहरू छ, त्यो बनिरहेको अवस्थामा यो एउटा शालिग जो शालिगसँगै रहने पार्कले एउटा शोभा चाहिँ पक्कै पनि बढाउनेछ र यसलाई हामी अगाडि बढाउन चाहिरहेका छौँ। र अब शिव सुखदेव अधिकारी र शिव दुरालाई मञ्चमा आएर यो गीतको लागि तयारी गरिदिनु हुनको लागि अनुरोध गर्छु र
उद्घाटन भाषण गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका संयोजक भोगराज दाईलाई म अनुरोध गर्छु। त्यसपछि लगत्तै गीत हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सर सुरेश सरलाई। यो भडिखर्के साइला डेगराज अधिकारीको शारीरिक शिलान्यास एवं भडिखर्के साइला स्मृति प्रतिष्ठान संस्थाको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै मञ्चमा आसीन लमजुङ उद्योग वाणिज्यका अध्यक्ष राजेश थापाज्यू, त्यस्तै सुन्दर बजार वडा नम्बर 2 का वडा अध्यक्ष जगतबहादुर खड्काज्यू र अन्य मञ्चमा अन्य अतिथिगणहरू उपस्थित सुन्दर बजारवासी बाबाआमा दाजुभाइ दिदीबहिनीहरूमा, म तपाईँको भाइ छोराको तर्फबाट यहाँ आजको प्रमुख अतिथि भए पनि म यहीँको सुन्दर बजारको यहीँको व्यक्ति हुँ, म धेरै टाढाको व्यक्ति होइन। त्यस कारण म भाइ छोराको तर्फबाट सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यो भेडीखेत साइला स्मृति प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र जुन लक्ष्य उद्देश्य साथ यो संस्था तपाईँले स्थापना गर्नुभएको छ त्यो लक्ष्य उद्देश्य साथमा तपाईँहरू पुग्नुहोस् यो पनि फेरि पनि शुभकामना दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यहाँ बोलाएर प्रमुख अतिथि बनाउनु भएकोमा म आयोजक कमिटीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म मात्रै के कुरा राख्न चाहन्छु भने जिल्ला समन्वय समितिको प्रमुख म, जिल्लाको ठुलो व्यक्ति तपाईँहरूले पठाएको, अब जिल्ला समन्वय समितिमा आर्थिक सहयोग भन्ने विकास निर्माणका काममा आर्थिक सहयोग गर्ने कुराहरू छैनन्। हिजो मैले हाम्रो जिल्ला सभाको दोस्रो जिल्ला सभामा मैले हाम्रो प्रमुख अतिथि प्रदेश प्रमुख प्रदेश मुख्यमन्त्रीलाई पनि क्वेसन गरेँ। उहाँले अब तपाईँहरू नयाँ सङ्घीय संरचनामा आउनु भएको छ, अब जिल्ला समन्वय समितिले विकासका योजनाहरूमा अगाडि बढ्ने होइन, हामीले नयाँ सङ्घीय संरचनामा आइसकेपछि अब हामीले हरेकको घर घरमा सिंहदरा पुर्याउनु पर्छ। त्यस कारण अब हिजोको संरचनामा जुन विकास चाहिँ अड्डा थियो जिल्ला विकास, अब त्यो होइन, जिल्लाले मात्रै के हेर्ने भने कुन नगरपालिकाले कस्तो काम गरेछ, कुन गाउँपालिकाले कस्तो काम गरेछ, त्यहाँको कार्यालय कसरी चलाएछ चलाएको छैन, सरकारी कार्यालयहरू कसरी चलाएछन् चलाएको छैनन्, र गैर सरकारी संस्थाहरूले कसरी चलाएछ, त्यो सबै कुरा जिल्ला समन्वय समितिमा एडजस्ट हुनुपर्छ। यदि गरेनन् भने तपाईँले हरेक 2-2 महिनामा प्रतिवेदन पठाउनुहोस्, प्रदेश सरकारले त्यसमा कारवाही गर्न पछि पर्ने छैन, सबै जनताको अपेक्षा अनुसारको काम गरेछ कि गरेको छैन भएर उहाँले अलिकति त्यो निर्देशनात्मक भूमिकाहरू उहाँले दिनुभयो। त्यस कारण यो निर्देशनात्मक जब उहाँको शब्द आउँछ, अहिले हामीले प्रदेश सभाले अहिले स्थानीय तहको 4 कानुन बनाइसकेको रहेछ, उहाँको मैले त्यो अपडेट गरेको थिइनँ, 4 कानुन बनाइसकेको छ भनेर उहाँले त्यति बेला हामीलाई जानकारी गराउनु भयो। त्यस कारण अबको पारो के छ भने हामी समन्वय समितिको भूमिका के भन्दाखेरि 2 नगरपालिका गाउँपालिका बिचमा अन्तर्द्वन्द सीमाको द्वन्द सिर्जना भयो भने त्यसमा मिलाउने काम, काहीँ त्यस्ता अप्ठ्यारा विकास निर्माणको काममा अप्ठ्यारा परेको छ त्यो नगरपालिकालाई पनि त्यस्ता अप्ठ्याराहरूसित मिलाउने काम, यी धेरै कुराहरूको भूमिका तपाईँहरूलाई छ। त्यस कारण अब तपाईँहरूले विकासको काममा पैसा लगानी गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई भन्नुभएको छ। मलाई अहिले यहाँ ठ्याक्कै मलाई खड्केको कुरा के भने तपाईँहरू भर्खर सुरु गर्नुभएको छ, छोटो समयमा दीर्घराज अधिकारी भेडीखर्के साइलाको शालिक हामी अनावरण गर्दैछौँ, अब यसमा आर्थिक भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ सबभन्दा ठुलो कुरो आर्थिक हुन्छ, आर्थिक भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको निम्ति हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको छ, सुन्दरबजार कार्यपालिकाको बैठकले यही ठाउँमा भेडीखर्के साइलाको चाहिँ नि शालिक अनावरण गर्ने, यसलाई पर्यटक केन्द्रको रूपमा विकास गर्ने भन्ने कुराहरू निर्णय गरेका छ भनेर भन्नुभएको छ। त्यो कुरा मलाई चाहिँ थाहा छैन, त्यो कुरा के भएको छैन, त्यस्ता कुरा पनि अब जिल्ला समन्वय समितिको भूमिकाभित्र जिल्ला समन्वय समितिले त्यो कुरा के गर्न सक्छ, यदि निर्णय भएको कुरा यहाँ निर्णय भएको कुरा अन्त खर्च गर्नु पाइँदैन, म तपाईँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा मलाई हाम्रो परमेश्वर भाइले भनिसक्नु भएको छ, के भन्नुभएको छ भने दाइ अब एउटा प्रपोजल म ल्याउँछु, हामीसित अब अहिले आर्थिक चाहिँ छैन, एउटा गुरुजना बनाएर आउँछु, तपाईँ र म चाहिँ पर्यटन मन्त्री सित खेलकुद मन्त्रीसित के कति ल्याउन सकिन्छ, यो यसलाई यो बाल उड्यान पार्क र यसलाई पर्यटक केन्द्र बनाउने यही शालिक यो भेडीखर्के साइलाका ठाडो भाकाका जुन हाम्रो सृजनशील कार्यक्रमहरू छन् त्यसलाई सधैँ स्थापित राख्नको निम्ति एउटा सङ्ग्रहालय जस्तो होइन यो शालिक बनाउने एउटा सबैले सबै ठाउँमा उहाँका
कार्यक्रमहरु हिजो गरेका कार्यक्रमहरु भिजुलाइज गर्ने र अब आउने भोलि अब आउने पिढीले पनि त्यो कुरा सधैँ जारी राखोस् यो भाका लोप नभओस् भन्ने कुरा उहाँले अहिले मलाई भन्नुभएको छ मैले भनेको छु उहाँलाई तपाईँहरू आउनुहोस् काठमाडौँमा पर्यटन मन्त्रीसित हामी कसरी जान सकिन्छ त्यो कुरामा म त अहिलेसम्म मैले केही माग्न गएको छैन म उहाँसित के माग्नुपर्ने यो विषयमा मैले त्यो तपाईँलाई सहयोग गर्छु भनेर उहाँलाई मैले भनेको छु त्यसकारण म उहाँ काठमाडौँ म 7 गते म काठमाडौँ पुग्दैछु अब हेटौँडा एउटा कार्यक्रम छ म हेटौँडाबाट त्यहाँनिर दुई दिने बैठक छ त्यो सकेर म काठमाडौँ जान्छु त्यसपछि उहाँ पनि 8-9 गते काठमाडौँ आउँछु भन्नुभएको छ हामी त्यो कार्यक्रममा हामी लाग्नेछौँ म तपाईँहरूसित त्यो पनि प्रतिबद्ध व्यक्त गर्न चाहन्छु खास गरी मलाई अलिकति के लाग्यो भने मेरो बिहा म तपाईँसित क्षमा माग्नुपर्छ म बिहान एउटा कार्यक्रम मेरो नेतामा थियो साथै टाढा रहेछ फेरि बाटोहरू अप्ठ्यारो भएको म एउटा त्यो कार्यक्रममा जाएँ अनि मैले भने अलिकति मैले प्रमेश्वर भाइलाई अलिकति झुटो कुरा गरेको छु त्यो झुटो कुरा बोलेको कुरा हामीले यहाँ यहाँ भन्नै पर्छ म चन्द्रेश्वर के अरे चन्द्रेश्वर च्याम्पबाट आइपुगेको थिइनँ तर मैले उहाँलाई के ढाँटेँ भने म यो उहाँहरू तपाईँहरूलाई अलिक आतुर हुन्छ भनेर तपाईँहरूलाई अलिकति बोर लाग्छ भनेर म के अरे पाणिनी संस्कृत स्कुल आइसकेको छु म आइपुग्छु भनेर उहाँलाई मैले यो कुरा ढाँटेको थिएँ म के भने कार्यक्रम मेरो अलिक टाढा थियो बाटो अलिक बर्खाको बाटो अलिक अप्ठ्यारो बाटाहरू हुँदाखेरि म थोरै समय तपाईँसित ढिलो आएँ त्यसकारण म त्यो पनि तपाईँसित क्षमा चाहन्छु तपाईँलाई धेरै बेरसम्म यो असारको पिरियडमा मानव खाएर मुरी अब्जाउने ठाउँ मुरी अब्जाउने बेला र मैले तपाईँहरूलाई धेरै समयसम्म भए त्यसको निम्ति म क्षमा चाहन्छु मैले अनुरोध गरेँ यो ठाउँको निम्ति यो भेडीखर्के साइलाको ठाडो भएका हाम्रो यो संस्कृति यो लमजुङको धरोहर लाई कसरी बचाउनु पर्छ त्यो विषयमा म तपाईँहरूसित मेरै एउटैवटा मेरो काका म नाताले काका भन्थेँ उहाँलाई मेरो दाई तिलक पाण्डे हुँदा पनि दाईले उहाँलाई धेरै नै तपाईँको कार्यक्रमको निम्ति यसो यसो भनेर इम्पावर गर्नुहुन्थ्यो होइन त्यसकारण दाईले त्यो विद्यालयको व्यवस्थापन सम्झाउँदैन उहाँ काकालाई जहिले पनि राख्नुहुन्थ्यो जहिले पनि राख्नुहुन्थ्यो अनि दाई त बितिहाल्नुभयो दाईलाई मारिहाले होइन दाई बितेपछि अनि फेरि पछि म दुई तिन वर्षपछि म यो लमजुङमा म आएँ म सामाजिक काम गर्न अनि मैले आएपछि पनि उहाँलाई म व्यवस्थापनसँगको अध्यक्ष हुँदा पनि उहाँलाई त्यो महेन्द्र मन्दिर माध्यमिक विद्यालयको व्यवस्थापनसँगको सदस्य मैले पनि बनाएको थिएँ उहाँमा के छ भने एउटा ठ्याक्कै है हाम्रो सरले विष्णुमन्त सरले ठ्याक्कै अहिले एउटा टुक्का जोड्नुभयो नि असाध्यै टुक्का जोडिहाल्ने र गीत प्रभाव गरिहाल्ने उहाँसित त्यो एउटा क्षमता अद्भुत हो जस्तो मलाई नै लाग्छ अघि नै हाम्रो एउटा अध्यक्षले भन्नुभयो नि म सुतेँ उहाँको कार्यक्रम सुनेर म बच्चामा तर सुतेर म बिउजिँदा पनि उहाँको गीत निरन्तर छ होइन यस्तो यो त्यो धरोहर हो क्या उहाँ वास्तविक यो एउटा सबै व्यक्तिमा त्यस्तो चाहिँ नि त्यस्तो खुबी हुँदैन म तपाईँसित अनुरोध गर्ने सबै व्यक्तिमा त्यस्ता नेचरहरू आउँदैन केही व्यक्तिमा त्यस्ता नेत्र आउँछन् कयौँ वर्षपछि त्यस्ता व्यक्ति जन्मन सक्छन् यो अब भेडीखर्के साइला जति बेला जन्मनु भयो त्यो पिरियडमा अब भेडीखर्के साइला जस्ता व्यक्तिहरू जन्मनलाई मलाई लाग्छ 10 वर्ष कुर्नु पर्ला 15 वर्ष कुर्नु पर्ला ठ्याक्कै त्यस्ता व्यक्तिहरू सबै समाजमा एकैचोटि आउने कुरा होइन त्यो चाहिँ केही व्यक्तिमा आफूसित पनि ट्यालेन्टेड हुनुपर्छ र केही व्यक्ति केही समाजले पनि इम्पावर गर्नुपर्छ अनि मात्रै त्यस्ता व्यक्तिहरू जन्मन्छन् यो समाजमा हामीले यही कुरा सिक्दै हामीले उहाँले जे जे कुराहरू हामीलाई बाटो देखाउनु भएको छ उहाँले जस्ता संस्कृतिहरू हामीलाई सिकाउनु भएको छ त्यसलाई हामीले बचाउनुपर्छ त्यसको निम्ति मैले अनुरोध गरेँ जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले मैले प्रदेशको सरकारलाई पनि म अनुरोध गर्नेछु र केन्द्रीय सरकार सङ्घीय सरकारमा पनि मैले परमेश्वर भाइसित अघि नै कुरा गरेँ हेर्नुहोस् आउनुहोस् एउटा प्रपोजल बनाएर आउनुहोस् मैले के सहयोग गर्नुपर्छ माथि केन्द्रमा नै सहयोग गर्छु जिल्लामा आउनुहोस् मैले हाइड्रो पावरवालालाई टेलिफोन गरेर यो विषयमा हाइड्रो पावरबाट पनि म 2-4 लाख त तपाईँहरूलाई त्यहाँ उठाइदिने म प्रयास गर्नेछु मैले यो पनि उहाँहरूलाई भनेको छु म यति भन्दै मेरो व्यक्तिगत रूपमा त कसले के दिएर सक्छ र म चाहिँ यो प्रतिष्ठानलाई चाहिँ 5,000 चाहिँ मेरो तर्फबाट म तपाईँहरूलाई भरे भोलि नै म चाहिँ यो दिने प्रतिबद्ध व्यक्त गर्दै म यो आजको यो जुन लक्ष्य उद्देश्य साथ जुन कार्यक्रम लाग्नु भएको छ यसको सफलताको शुभकामना दिँदै अब पनि यस्ता कार्यक्रमहरू तपाईँहरूले सधैँ उहाँको पुण्यतिथिमा हुन्छ अथवा जन्मतिथिमा हुन्छ होइन यी कुराहरू तपाईँहरूले राख्दै जानुहोस् त्यसको निम्ति सबै यो प्रतिष्ठानलाई म यही सुझाव दिँदै र अझ उन्नति प्रगति गर्ने कुरामा अझ अगाडि बढ्नुहोस् यही कुरा राख्दै तपाईँहरूसँग चाहिँ बिदा हुन्छु धन्यवाद प्रमुख अतिथिज्यू हामीलाई धेरै कुराहरू
जुन देखाएर गइसक्नु भएको छ र म अहिले अहि घोषणा गरे अनुसार सुखदेव अधिकारी र शिवदुरा को जुन दोरी हडभागाको गीत प्रस्तुत गरिदिनु हुनको लागि उहाँहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यस संस्थाका सचिव तथा आज कार्यक्रम चलाइरहनु भएका सचिव सूर्यबहादुर केसीजीलाई, यस स्वर्गीय भेडीखेती साईला स्मृति प्रतिष्ठानको आज उद्घाटन तथा स्वर्गीय भेडीखेती साईलाको शालिग्राहिणीको अनावरण गर्न हुन आउनुहुने जिल्ला समन्वय समितिका संयोजक लोकराज पाण्डेज्यू प्रमुख अतिथि र उपस्थित महानुभावहरूमा प्रत्येक सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र यस भेडीखर्के साइला स्मृति प्रतिष्ठानका सदस्यज्यूहरूमा र हाम्रो सुन्दर बजार नगरपालिका अन्तर्गत यस नारायण मन्दिर परिषदमा राख्ने भनेको शालिगको लागि र आज सबैजना उपस्थित हुनुभएको म ज्यादै नै खुसी छु। म संस्थाको हिसाबले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो शालिगको लागि हामीले पुरै काम सकिएको छैन, अलिकति बाँकी छ। शालिग बनाउन के छ भने रङ मात्रै लगाउनु बाँकी छ, उहाँको अरू काम शालिग बनाउने काम पुरा भइसकेको छ। शालिग लगाएर उहाँको मोडल चाहिँ आउन बाँकी छ, तर मोडल त आइसकेको छ, त्यो रङले गर्दा एकदम राम्रो देखिनेछ। र अरू भन्न त मलाई धेरै नै थियो तर भन्ने टाइमले पनि अलिकति समस्या पारेको हुनाले र अब कार्यक्रम आज सङ्क्रान्तिको दिनमा सबैलाई सङ्क्रान्तितिर रमाइलो छ र अब आउने यो भदौ 26 गते चाहिँ एउटा बृहत् कार्यक्रम गरेर रमाइलो गरेर शालिगको अनावरण गरेर सबैजना रमाइलो गर्ने छौँ। दुई तिन दिन हामी यो तिजको चाड पनि परेको छ, महिला दिदीबहिनी तथा ठाडा भएको यो सबै लोकगीतहरू पनि गाउँदै र आज यस कार्यक्रमलाई पनि अन्तिम र आज विसर्जन गर्नको लागि म विसर्जन गर्दै मेरो दुई शब्द पनि हेराएको हस्त। धन्यवाद, नमस्कार। भाग्यको भातमा
पाठेको ल त यो दोस्रो चरण अब गीत भनी खेल्छु म त आयोजकहरु Oh, my God.
अन्धेरीको छोरा श्री बिरानो मानले लङ्का दिए जलाई अत नि शरीर साह्रै चङ्गा छैन कस्तो कस्तो लागिरहेको छ मलाई कौमदीकोलाई यत्रो इष्टमित्रहरू बसेर धीरराज अधिकारीको स्मृतिमा जम्मा भइदिनु भयो अति खुसी लाग्छ मलाई बयाको पानी आज व्यङ्गतिर पनि काम छ त्यो काम छ मेरो नानी पान खानु झर्दा इष्टमित्रहरूले साह्रै रहर गर्दा राखिदियाँ बचन भोग्यानीले